अच्छा 5 वर्षको अहिले अब यो यसपालि त्यो मेच्योर हुनलाई म्युचुअल फन्ड यत्र सुविधा करोडौँका आइपिओ यिनीहरू यी सुविधा लिएर करोडौँ करोड त त्यतैबाट कमाए जम्मा 60% दिएको छ यिनीहरूले सेकेन्डरी मार्केटबाट त 1 रुपियाँ पनि कमाए छैन कमाएन छन् हो ज्वाला छ अनि के म्युचुअल फन्ड होइन के अरे सर त्यो 2 वर्षदेखि म्युचुअल फन्डले 2 वर्षको कमाएको म्युचुअल फन्डले तिनीहरूको नाक राखेको हो नत्र भए त तिनीहरू डुबेर कहाँ पुगिसके हुन्थे सबै स्टाफहरू कटाएको थियो सर पहिला त स्टाफ पनि कटाएको थियो म्युचुअल फन्ड कमाउन आएकै होइन मार्केटमा कुनै कुनै म्युचुअल फन्ड छोडेर अब जहाँ सुविधा लिँदा पनि तिमीले हामी यति प्रफिट गर्दैन के प्रफिट गरेर झन् अर्ब हारारी त त्यो रिइन्सुरेन्स अनिखेर निफ्राबाट लग्यो होला नि जीवन विकासको मात्रै 40-50 करोड भयो त्यत्रो त्यत्रो नाफा लगाएका छन् बाँडेर जम्मा पारेका छन् होइन यिनीहरूले दिएको डिभिडेन्ड हेर्दा त यही यिनीहरूलाई आरक्षण गरेको आइपिओको मात्रै नाफा खाएका रहेछन् यसले यिनीहरूले सेकेन्डरी बजारबाट त कमाएर ग्लोबल आइएमएको हेर्नुहोस् न सर जम्मा 7 रुपियाँ त थियो हो यो आइपिओ आउनुभन्दा अगाडि अहिले हेर्नुहोस् कति बल त आइपिओको जहाँ सुविधा पाएर त भने उनले नाफा गरे बोनस रेट हेर्नुभयो भने 4, 7, 8 भन्दा माथि नै छँदै छैन नि आइबीले 7 वर्षमा पल्चुट दियो होइन डिभिडेन्ड सायद 100% हो कि थाहा छ अँ त्यो चाहिँ नि 100 हो मैले चाहिँ नि के भने त्यो भन्दाखेरि यो पालि एनएमबी सेनएमबी तिमीहरूले 45-45% दिनुपर्ने हो भनेको तिनीहरू 35%मै अड्के के यो बेला त दिएनन् भने कहिले दिन्छौ भनेर भन्दै थियो भने यसपालि 35% दिएर छ त्यही पनि 6 वर्षमा पनि 100% भएको छैन क्या त्यसको डिभिडेन्ड अनि के कमाउँदा रहेछन् र खोइ म्युचुअल फन्ड अनि हामी चाहिँ म्युचुअल फन्डले गर्नुपर्छ भनेर केही काम रहन्छन् तिनीहरूको भन्दा त गर्छन् जस्तो लाग्न थाल्यो मलाई त अनि अप्रिल भएको डिपी हेरेर त मलाई एकदमै रमाइलो लाग्यो सर के हो सर एकचोटि भनिदिनु त हजुर हजुर म के भनौँ भन न खोइ तपाईँको डिपी हेरेर त मलाई रमाइलो लाग्यो होइन त्यो भएर सबै कुरा मिलेछ कि बुझ्नुभयो भन्नु न नमिलेको चाहिँ के छ र हो सबै मिलेछ नि लक्ष्मी सर एउटा पोर्टफोलियो पिएमएसले एउटा पोर्टफोलियो म्यानेजमेन्ट गर्नेले मलाई फोन गरेको थियो क्या सर अब पोर्टफोलियो म्यानेज हामी चाहिँ यस्तरी यस्तरी गर्छौँ यसो यसो हो भनेर अनि मैले भने कि अनि के गर्नुहुन्छ तपाईँहरूले भनेर सोधेको अनि सर हामी कम्तीमा पनि तपाईँको इन्भेस्टमेन्टको 8%सम्मको कमाइमा चाहिँ हामी केही गर्दैनौँ लिँदैनौँ अतिरिक्त पैसा नभए वार्षिक रूपमा 2% तपाईँको जति पोर्टको पोर्टफोलियो चल्छ त्यसको 2% चाहिँ तपाईँले हामीलाई सर्भिस चार्ज भनेर तिर्नुपर्छ अनि 8%भन्दा बढी नाफा जति नाफा हुन्छ अनि त्यसपछि त्यसको चाहिँ तपाईँलाई 80% अनि हामीलाई के अरे 20% हो सर अब हामीले चाहिँ यसरी गरिरहेछौँ अहिलेसम्म हामीले हाम्रो क्लाइन्टहरूलाई चाहिँ
रेगुलर रूपमा सटिस्फाइड नै गराएको छ भन्ने कुरा गरेँ कि। अनि मैले भने ल ठिक छ त्यसो भने त्यस्तो होइन त म कन्ट्र्याक्ट नै गरिदिन्छु तपाईँहरूलाई मेरो एज अ होल पोर्टफोलियोको 10% चाहिँ जति मलाई तपाईँले 10% चाहिँ पोर्टफोलियो जति चल्छ त्यसको 10% चाहिँ त्यो तपाईँहरूलाई चाहिँ सेवा शुल्क नाफा जेसुकै भन्नुहोस् तर एउटा कुरा चाहिँ एसियर गर्नुहोस् त्यही त्यही 10% चाहिँ हामी कमाइदिन सक्छौँ भनेर तपाईँ एसियर गर्नुहुन्छ भनेर सोधेको सर त्यो त सकिँदैन भने क्या। अब हेर्नुहोस् त पिएमएस त्यो पोर्टफोलियो म्यानेज गर्नेहरूको 8 भनेको कति पनि रहेन छ भन्दा 1 वर्षमा 10% रिटर्न दिन सक्छु भन्ने हैसियत पनि रहन्छ क्या। अनि अब त्यो त्यो अब भनौँ न एउटा पोर्टफोलियो म्यानेज गर्ने भनेर कहाँ कतिवटा विषय पढेर के गरेर आउनेहरूको त हालत त्यस्तो छ बिचरा म्युचुअल फन्डहरूले त त्यो ब्याङ्कहरूले म्युचुअल फन्डबाटमा अलिअलि यसो आफूलाई चाहिँ एज अलिकति सजिलो होला कुनै समस्या नहोला भनेर म्युचुअल फन्ड चलाउने हो अनि त्यहाँ कमाउनु पर्छ भन्ने त सधैँ छैन नि कमाएर दिने भन्ने त सधैँ छैन म्युचुअल फन्ड त ठग्ने हुन्छ यस्तो यस्तो के दीपक सर तपाईँले 10% चित्त बुझाउनु भएछ होइन लक्ष्मी सर त्यो मुटुवाला लगाइदिन न मुटु होइन मैले भनेको जस्तै यहाँ म्युचुअल फन्डको कुरा आयो नि त यहाँ म्युचुअल फन्डले चाहिँ के गरेछन् होइन यति लङ टर्म होल्डिङ गर्दा पनि म्युचुअल फन्डले 60% दिनु अथवा त्यो डबल पनि बनाउन नसक्नु भनेको त एउटा लज्जाको कुरो हो भन्ने कुरा छ नि। वास्तवमा यो म्युचुअल फन्डलाई चाहिँ कहिले पनि हामीले सेफ इन्भेस्टमेन्ट भनेर सम्झिनै हुँदैन क्या। त्यो म्युचुअल फन्ड भनेको सेफ हजुर यो म्युचुअल फन्ड छ नि हजुर केही नगर्ने यो आइपिओ भरेर मात्रै प्रफिट आउँछ के त्यति हो के गर्नु अनि स्टाफहरूलाई खर्च बाँड्नु परेन गाडी दुनियाँभरि सुविधा दिनु परेन त्यस्तै हो सर त्यो यस्तो म्युचुअल फन्डहरूले चाहिँ गर्ने कुरो चाहिँ मलाई कस्तो लागिरहेछ भने मेरो आफ्नो एनालाइसिसले चाहिँ कुनै एउटा ठुलो इन्भेस्टर समात्ने अनि अब चाहिँ स्टक मार्केटमा उसको सेयर उसले सेयर बेच्नु पर्नेछ भने किनिदिने कुनै एउटा आफ्नो मान्छेलाई चाहिँ समात्ने उसलाई उसको सेयर चाहिँ बेच्नु पर्नेछ भने आफूले चाहिँ किनिदिने काम मात्रै हो यानि कि यिनीहरूले चाहिँ कोही निश्चित मान्छेलाई चाहिँ बेनिफिट्स दिने मात्रै यिनीहरूको कुरा हो र हामीले चाहिँ म्युचुअल फन्डमा कसरी चाहिँ नाफा कमाउन सक्छौँ भन्ने कुरो चाहिँ कोही एकजना ट्रेनरले मैले भनेको कुरा मलाई याद छ क्या। म्युचुअल फन्ड किन्ने भनेको असारको पहिलो हप्ता हो न्याब हेरेर किन्ने हो अनि न्याबमा कति पर्सेन्ट डिस्काउन्ट पाइन्छ सपोज एकछिनलाई असारको चाहिँ पहिलो हप्ता किन्दाखेरि अब न्याब चाहिँ बजारमा 12 रुपियाँ चलिरहेको छ न्याब 14 रुपियाँ छ भने 2 रुपियाँ त डिस्काउन्ट भयो नि त अनि त्यसले चाहिँ बिस्तारै अब डिभिडेन्ड एनाउन्स त्यो क्यास डिभिडेन्ड एनाउन्स गर्ने बेलासम्ममा त्यसलाई अर्को 1-2-4 रुपियाँ बढाएर बेच्न सक्यो भने ठिकै छ होइन भने क्यास त्यसले कति दिन्छ त्यति क्यास लिने आफ्नो इन्भेस्टमेन्ट चाहिँ 1.5 महिनाको ड्युरेसनमा आफ्नो इन्भेस्टमेन्ट चाहिँ फिर्ता हुन्छ भन्ने हिसाब कन्सेप्टले मात्रै हो। अहिलेदेखि त्यो त्यसले चाहिँ अब यदि कमाएर दिन्छ भनेर इन्भेस्टमेन्ट गरेर बस्नुहुन्छ जस्तो त मलाई त लाग्दैन। इभन द म्युचुअल फन्डको त मैले के भन्छ अरे त्यो आइपिओ पनि भर्दैन के भन्छ त्यसलाई आइपिओ त भन्दैन क्या हो त्यसको चाहिँ त्यो पनि भर्दिनँ मैले त र म्युचुअल फन्डमा मेरो चाहिँ स्ट्राटेजी भनेको त्यही हो असारको पहिलो हप्ता यसो हेरेर कति डिस्काउन्टमा पाइन्छ त्यो डिस्काउन्ट अलि राम्रो डिस्काउन्ट भयो भने किनिदिने नभए छोडिदिने किन्ता उदुखन दीपक सर म एउटा कुरा भन्यो म्युचुअल फन्डले के गर्छ भनेर हामी 5 जना मान्छेको एउटा म्युचुअल फन्डमा छ भन्यो भने केही गर्दैन 1 महिना एउटाको उता लगेर बेचिदिन्छ अर्को अर्को लगेर गरिदिन्छ अर्को अर्को गरेर गरिदिन्छ उनीहरूलाई ढुक्क त्यति गरेर पुग्यो त्यति मात्र हो उनीहरू यस्तो बजारको ट्याकल यस्तो यस्तो छँदै छैन क्या मैले देखेको त्यसैले त्यो 10% भन्दा बढी के दिनु त्यसले राम्रो दिएको हो सर त्यो गर्दाखेरि मैले म्युचुअल फन्डमा पाएँ भने सर मैले फ्रीमा काम गर्दैछु म्युचुअल फन्डमा पैसा स्यालेरी किन चाहियो र आफ्नो स्यालेरीको मूल्यबाट बेच्न पाएपछि फोकना काम गरिदिन्थेँ मैले पाएँ स्यालेरी किन चाहियो अरे आफ्नो किताब किन्यो त्यहाँबाट म्युचुअल फन्डमा त किताब गराइदियो दिनको 0.5% पाए पनि पुग्यो नि एक दिनको धेरै किन चाहियो आएर
हाम्रो मोडल त मेरो सहकारी छ हौ, म 12% दिन्छु ल, को कोसँग छ पैसा, 5-6 वर्षमा डबल ल, यो म्युचुअल फन्ड छोडिदिनुहोस्। कति वर्षमा डबल ल सर? डबल कसरी भयो बन्धु? 12% दिएपछि 6 वर्षमा डबल भइहाल्छ। हुन्छ, 1272 बन्द डबल हुन्छ, तर मन्थली उ गर्नुपर्छ कि त्यसलाई तपाईँले सिएजिआर गर्नुपर्छ? होइन, हुँदैन, वार्षिक गरे हुँदैन, मन्थली गरे 6 वर्षपछि लिने भए डबल, वार्षिक लिने भए 12% दिइहाल्छु नि। आउनुहोस् है म्युचुअल फन्डमा जाने। म त 4 जाने हो राय सर, हजुर 4 जाने हो, यो 4-12 कुरा जहिले पनि नटुट्ने भयो। 4 डबल कि 4% स्ट्यान्डर्ड चार्टर जिन्दाबाद। 4 डबल भन्नुभयो होला, दीपक दाइ बुझ्न धेरै गाह्रो छ हौ, सरहरूले के भन्नुहुन्छ के भन्नुहुन्छ गाह्रो छ। मैले त झन् सजिलो भनिदिएको, मार्केटिङ आफ्नो पनि गर्नु पर्यो नि त हौ, सधैँ कति अर्काए मात्रै समस्या सुन्नु, आफ्नो पनि भन्नु परेन कहिले काहीँ यसो मौका मिलाएर। मैले त मार्केटिङ गरिदिइसकेको छु, होइन केही छ हामीले गरिदिने हो, फ्री एडभाइजरी हुँदैन भनेर एकदमै सही मार्केटिङ गरेको छु। मेसेज त मलाई आइरहेको हुन्छ कुन किन्ने कुन बेच्ने भनेर, फ्री मार्केटिङ हुँदैन सिधो। त्यसमा एउटा यस्तो एउटा लेखेर कपी गरेर राख्नु पर्यो, ठ्याक्क पठाउन विधि फ्री मार्केटिङ हुँदैन भनेर चाहिँ ट्याक्क पठाइदिइहाल्नु पर्यो। ड्याङ्गे त्यो कपको बिँडको छेउमा लेख्नु पर्यो क्या निर सर, थाहै हुँदैन निर सरको बायो राख्ने नि। ओ सही हो, बायोमा थप्नु पर्ने भयो नि सर, बायोमा नो फ्री मार्केटिङ, बायोमा बायोमै राख्नु पर्यो जस्तो लाग्यो हो, तपाईँ पनि ठिक भन्नुभयो। यस यस एकदमै सर। अब म पनि 12% बायोमै राख्दो नि सर। ए हुन्छ हुन्छ हुन्छ, राख्नु पर्यो, पछि पछि म पनि आउँछु नि। आज लक्ष्मी सरको त 13 थुम्ले सर्किट हानेको रे, लक्ष्मी सर खुसी भएर बस्नु भयो, एक निन्द्र छिटै लाग्छ। म हजुरसँग एउटा प्रश्न सोध्न खोजेँ के, सुन्दै हुनुहुन्छ नि दीपक दाइ? प्रश्न मजाले पाइन्छ सर, म त कसलाई भन्नुभएको भनेर। ए म हजुरलाई नै भनेको सर, अनि हजुरको सहकारी भाग्दैन भन्ने ग्यारेन्टी चाहिँ के? वैधानिक रूपमा दर्ता छ, सो अब हामी कानुन अनुसार चल्छौँ। अब तपाईँको अब खुट्टा छैन त्यो भएर पनि भाग्दैन कि जस्तो लाग्छ मलाई पनि। होइन इच्छाराम ता इच्छाराज तामाङको पनि सहकारी त विधिवतै दर्ता थियो र भन्ने सुने हो नि त। ए सर त्यो त्यो उहाँको सहकारीको बारेमा पछि कुरा गरौँला सर, त्यो अरू अरू नै कुरा छ नि त्यसमा। अब हाम्रो सरोज सर आउनु भएको छ, सरोज सर के छ सर बजारको बारे? हामीले आज दिनभरि एउटा आइपिओ बेच्यौँ नि, के थियो रे त्यो आइपिओको नामै खोइ कमल सर भनिदिन्थ्यो, के विकास ब्याङ्क थियो के अरे कतातिर के थियो, पाथिबार होइन डिडी के भन्ने थियो नि, कस्तो विषय सबभन्दा धेरै हिम पहिरो जाने खुब बेच्यो त्यो आइपिओ लक्ष्मी सरको त 13 थुम्ले हाने खाके रे। दाउन्ने विकास ब्याङ्क दिउँसोको दाउन्ने विकास ब्याङ्क, यस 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 दाउन्ने विकास ब्याङ्कको आइपिओ बेचेको थियो। थ्याङ्क यू निर सर, अब सम्पूर्णमा नमस्कार है।
मैले चाहिँ यो मार्केटको अलिकति स्ट्रेन्ज मुभमेन्ट चाहिँ देखिरहेको छु आजकल होइन, अलिक भोल्युम चाहिँ कमाउनुको कारण चाहिँ म चाहिँ सेलरहरू त्यति बिक्री गर्न रेडी नभएको कि जस्तो लाग्छ। लिक्विडिटीका कुराहरू चाहिँ अलिकति आज मैले वेबसाइटमा भर्खरै मात्र अपडेट पनि हेरेँ होइन, राष्ट्र ब्याङ्कको वेबसाइटमा अहिले सिडी रेसियो चाहिँ त्यहाँ मैले हेरेको अनुसार 89.64% भन्ने देखियो होइन, र यसले चाहिँ अलिकति लिक्विडिटी र इज भएको हो। तर हामीले सोचेअनुसार लिक्विडिटी त्यति चाँडो नै एकदम पहिलाको जस्तो सहज चाहिँ नहोला, तर यो इलेक्सनको कारणले गर्दा लिक्विडिटीको कुराहरू सहज हुँदै आउँछन् र एक किसिमको बजारमा पोजिटिभ कन्फिडेन्स चाहिँ डेभलप भएको देखेको छु होइन। यसमा बाइङ पनि एग्रेसिभली छ, कतिपयले प्रफिट बुक पनि गर्नुभएको होला होइन, त्यस्तो किसिमको चाहिँ अलि मुभमेन्टहरू देखिन्छ। तपाईँ हामी यहाँ छलफल गर्छौँ बस्छौँ होइन, र यसले किसिमको यो सेयर शिक्षाको काम पनि गरेको छ, मान्छेले अलिकति कन्सियस पनि बनाएको छ। त्यो कारणहरूले गर्दाखेरि अब अहिलेको बजारको रूप र पहिलाको बजारको रूपमा चाहिँ अलिकति भिन्नता आउँछ जस्तो मलाई एक्सपेक्टेसन छ, जुन मैले आजकल भोगिरह पनि छु देखिरह पनि छु होइन, त्यो किसिमको चाहिँ सिनेरियो छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ, आइएम अलवेज पोजिटिभ इन द स्टक मार्केट अफ नेपाल है, मलाई चाहिँ नेपालको स्टक मार्केट चाहिँ अझ पनि यो अन्डर भ्यालुडै जस्तो लाग्छ। कतिपय स्ट्रङ कम्पनीहरू पनि एकदम कम प्राइसमै पाइन्छ होइन, त्यो कारणले गर्दा मलाई नेपालको स्टक मार्केटको भविष्य चाहिँ म उज्जवलै देख्ने मान्छे हो होइन। केही सेक्टरहरूमा अब मुभमेन्ट नआएको चाहिँ लामो समय पनि भयो होइन, ती सेक्टरहरू पनि बिस्तारै मुभमेन्ट जमाउने हो कि जस्तो चाहिँ छाँटकाँटहरू हिजो अस्तिको देखिन्थ्यो, र आज सेलिङ प्रेसर अलिकति आउँछ कि फर्स्ट आवरमा भन्ने थियो, तर मार्केटलाई चाहिँ अलिकति ग्रिन नै बनाएर इनिङ गरियो होइन, इनिङ भयो भनौँ न। यसमा चाहिँ बायरहरू अलिकति अब चाहिँ मार्केट छिर्ने बेला हो होइन, अब हामीले अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने किसिमको एक किसिमको सेन्टिमेन्ट चाहिँ डेभलप भएको हो कि जस्तो लाग्यो। हस् धन्यवाद निर सर, मैले अहिले यति नै राखेँ, थ्याङ्क यू सर। हस् अब हाम्रो एकजना एकदमै डेन्जर सर हुनुहुन्छ बोखरादेखिको, हिरो सर केही भनिदिनु पर्यो सर। अब सरले त कहिले कहिलेसम्म टिएमएसै नखोल्ने भन्नुभएको थियो, मैले आज नै खोलिनँ सर, आज नै एकदम राम्रो देखेँ। मैले एक क्लब हाउसबाटै थाहा पाउँछु सर, बढ्यो, एउटा न्युज आउँछ धर्के सरकोमा, एउटा सरले भन्नुहुन्छ एकदमै अब यति बढ्यो यति घट्यो सबै थाहा हुनु नि सर। त्यो टिएमएस खोल्नै नपर्ने भयो त अहिले एउटा हाम्रो धर्के सरको हेरेपछि। तर मैले एकदम निर्सरलाई एकदम बधाई दिन चाहन्छु कि निर सरले एकदम मान्छेहरूलाई सचेत गर्ने काम यति गर्नुभयो कि यो तिन चार हप्ता मैले भन्छु बिहानदेखि बेलुकासम्म निर सरले एकदम सचेत गर्ने, सेयर सानो लगानीकर्ताहरूलाई सचेत गर्ने जुन काम गर्नुभयो निर सर हजुरलाई, त्यो यसमा एकदम बधाई छ हजुरलाई, हजुरलाई एकदम मुरी मुरी धन्यवाद छ हजुरले यति गरिदिएकोमा होइन। मैले पनि गर्न त मेरो बाटो गरेको थिएँ पहिल्यै, हामीले हजुरले भन्दा त हामीले धेरै सपोर्ट गरेको निर सर, मैले त धेरै सपोर्ट गरेको, तर म पछि बिचमा एकचोटि त आत्तिएको पनि हो सर, जब त्यो 2280 खस्दा त म पनि आत्तिएको हो सर, म ढाड्दिनँ है। तर यो सेयर मार्केट हो, हामी त पुरानो भएको भएर म त्यति आत्तिएको होइन। त्यो बेला चाहिँ के हो भने एकदमै मैले धेरै एमाउन्ट लगानी पनि गर्दैथेँ सर, हजुरले अब 2430 घट्दैन भन्दाखेरि मैले होइन, म त्यति टेक्निकल चाहिँ हेर्दिनँ थिएँ सर, पछि मैले अहिले टेक्निकल पनि हेर्न थालेँ, किनकि एउटा म्यासेज के जाने रहेछ भने सर, यो माहौलमा बोल्दा नेगेटिभ इम्प्याक्ट पनि पर्ने रहेछ जस्तो लाग्यो त सर मलाई, यस्तो मार्केट यस्तो हुँदा नेगेटिभ इम्प्याक्ट कसले के बोलेछ कसैले के बोलेछ है। अनि म 2430 मैले हजुरले त्यो पछि झरेपछि नि किन्नु सर मलाई भन्नुभएको थियो, मसँग त त्यो बेला पैसै थिएन त, 5-6 लाख छ, 5-6 लाख चाहिँ कुन सेयर किन्ने, अब अरू त सबै लगानी गरिसकेको थिएँ होइन 2430 मुनि होइन। अनि म एकदम अर्कै भयो त त्यो बेला, मलाई के भने मैले 1500, 1600, 1200 किनेको सेयरहरू होइन, अनि मलाई फेरि त्यो अरूहरूले के भने नि त्यो म्यासेज सुन्दारी, यो अरू क्लब हाउसहरूमा चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ, 1800 आउँछ मार्केट, 2100 आउँछ, 22 भने भोलिपल्ट बुल हान्न सँगै थियो नि सर, हामीले त्यो 2280 डाइरेक्ट क्लोज हुँदाखेरि निर सर होइन, हामी सँगै थियौँ, हामी रमाइलो थपटी पनि बजाएको हो त्यो दिन।
अनि भोलिबाट पनि हुन्छ मैले भनेको निर्सल्ला मैले पनि भनेको भोलिबाट नै ब्रेक गर्छ भनेको तर त्यो चलखेल भयो होइन ठुलो हामी होइन चलखेल भयो अनि मैले अहिले एकदम राम्रोसँग मार्केट बोलिरहेको छ हिजो पनि मैले भन्थेँ अलिकति घट्छ आज पनि मैले घट्यो भने 20-30 पोइन्टले घट्छ नत्र भए घट्दैन पुस 27 गते पछि राम्रो छ सेयर मार्केटको भविष्य भनेछु सर यति भन्छु हस् धन्यवाद सर हजुरलाई निर सर हजुरलाई धन्यवाद सर ए सर त्यहाँ कतै एडेल पाउँदैन सर एकचोटि उता पठाइदिउँ न हाम्रो हिरो सरलाई एचबी सरलाई मैले स्वागत गरेँ सर एचबी सर नयाँ अपडेट छ सर अब अलिकता उयो त घटेको रहेछ होइन सर केही नयाँ छ सर चारैतिरको के फिल गर्नुभयो सर अब के भन्दाखेरि इन्ट्रेस्ट के इन्ट्रेस्ट भन्नु आएछ के अरे सिसिडी त सिडी त घटेको रहेछ अनि सरलाई मैले त्यही सम्झेँ सर के नयाँ छ सर सबैजनालाई नमस्ते म एकछिन पछि है सर हजुर सर अब खोइ राजन सर किन माथि नआउनु भएको सर अहिले नेपालमा त राति भइसक्यो अब कोही सरहरू हुनुहुन्छ भने अब ह्यान्डराइज अप्सन त खुल्ला छैन क्लब लिमिट लिमिट क्लब मेम्बर हो लिमिट क्लब मेम्बरलाई नै ठिक छ उनलाई फलो गरेर माथि आइदिनु होला किन यही नै लिमिट क्लब मेम्बर अथवा के आउँछ अर्को ए होइन लिमिट टु फलो बाई लिमिट क्लब मेम्बर नै ठिक छ धेरै टाइट पनि गर्नु हुँदैन अनि बिन्दास सर के छ कता कता घुमेर आउनुभयो त बिन्दास सरको पनि आर्टलाई मान्नै पर्छ ल जति बेच्छ बेच म किनिदिन्छु भनेको 4-5 दिन भएको थियो हिजो किन्नुभयो किन्नु भएन थाहा छैन आज चाहिँ नि अलिअलि पाउनुभयो कि पाउनु भएन पनि त्यो पनि थाहा भयो बिन्दास एकैचोटि बोलेर त मैले कसरी सुन्ने सबैजनाले मनमनै बोलेर कहाँ हुन्छ मैले त सर आज किन्नलाई आ गरेर बसेको एउटा गतिलो करेक्सन नआएर बोरै हो आज त हजुर सर सुन्दैछु रमाइलो हुँदैछ सबैजना नयाँ आउने सरहरूलाई पनि नमस्कार म सुन्छु है त बिजीमा बोल्छु के हो सर त्यो एउटा के थियो अरे कसको गीत गीतमा बिच बिचमा नाच्नु पर्छ भन्ने कुरा थियो त्यही गीत हो कि क्या ल लक्ष्मी सर अब केही जाओस् सर अब सरकैबाट केही कुरा जाओस् पढ्नुहोस् है अब भएको जति सबै बजारमा भएको जति सबै सेयर बेचिदिन्छु अनि ल्याएर पैसा चाहिँ म तपाईँलाई थमाइदिन्छु 2-4 दिन वेट गर्नु पर्यो है त अन्त म भोलिबाटै बेच्न सुरु गर्छु भोलि त बिदा हो क्या फेरि एट अस्ति भन्नु हिजो भन्नु पर्थ्यो नि तपाईँले आज बेच्दैन म क्या लक्ष्मी सर नेपाल ब्याङ्कको किनै 3 वर्षमा डबल हुन्छ त हजुरको 36 भन्नु त हेर्नु त ग्रोथ हेर्नु त 2 वर्षमा यहाँ लक्ष्मी सरले 40% दिने कुरा गर्नुभयो प्रत्येक चाहिँ के अरे 6-6 महिनामा 20-20% दिने अरे अहिले 20% लियो सियो राखिदियो भने उहाँले 12 लाख दिनु हुँदो रहेछ 6 महिनापछि फेरि अनि 12 लाखमा फपेर दिनुहुन्छ होला अर्को चोटि दिँदाखेरि 15 लाख जति 3 लाख 1 लाख चाहिँ फपिनुहुन्छ होला 10 लाखको कारोबार गर्ने मान्छे मैले देखेछु नि क्या होइन मैले त त्यो त्यही पैसा चाहिँ लगेर लक्ष्मी सरलाई जिम्मा लगाइदिनु भनेको त मसँग त अब अहिले भएको पैसा त्यही 10-15 लाख रुपियाँ 1 वर्षमा 40% बढिहाल्छ 40 नै अलिक बढी हुन्छ
20 पर्थ्यो 20 को नि फेरि थपेर आउनु पर्यो नि त हैन 45 40 को 20 लाख म दिन्छु ल सर हजुरलाई 40% ल कुरा फिर्ता गर्नु पर्यो छमा 20% भएपछि 12 कति हुन्छ 24 के रे 40% हुनु पर्यो होइन छ महिना मात्रै चलाउने छ महिना पछि तपाईँलाई दिने हो क्या 20% फन्डले थोरै त्यस्तो गर्छ नि त म्युचुअल फन्डले त वर्ष तपाईँलाई त त्यो 40% तपाईँले हामीले पैसा जिम्मा दिने हो एकैचोटि 5 वर्षमा हिसाब लियो ल हुन्छ भने मेरो एकजना साथीको मैले कुरा गर्दैछु है उसले 10% पैसा दियो भने पनि पहिला नै ब्याज काटेर बाँकी पैसा मात्र दिन्थ्यो क्या बुझ्नु भएन 90% लक्ष्मी सर त्यसो भने त ल म अर्को 20 लाख नै थपिदिन्छु सुरुमै काट्ने हो 20% चाहिँ गर्छु म साउ काटेर 40% काटेर 60% लक्ष्मीलाई फेरि हमर हान्ने ठाउँ थाहा छ क्या रे गाह्रै छ बोल्नु सर त्यो भनेको होइन मैले 20 लाख दिन्छु अब 40% लक्ष्मी सरले फिर्ता दिनु पर्छ प्रत्येक वर्ष दाजुभाइ अब यसो नागरिक दाजु अर्को छिमेकी लक्ष्मीको दिनु होला लु लु हेर्नुहोस् धेरै गर्नु पर्छ एउटा मोबाइल नम्बर फेरि पुगिहाल्छ नि त्यति होइन अब म वर्ष 6 महिनाको 20% हो नि लक्षको छ ल ल्याउ हो अब चाहिँ कुरा आयो सय रुपियाँको सिम फेर्न पाइहाल्यो के टेन्सन लिनुहुन्छ लिनु न जति भयो 50% भन्दा पनि केही फरक पर्दैन ओहो त्यसो भए चाहिँ सोच्नु पर्ने रहेछ बिन्दास सर फरक पर्छ यहाँ त स्क्रिन रेकर्ड हुन्छ फेरि सर रेकर्ड हुने रहेछ सर म अस्ति त्यो 82-80 आउँदा गोरु जुदाईमा तनाव भएर बोलेको एउटा बहिनी रेकर्ड गरेर कति सरापेको भने हाम्रो लक्ष्मी लक्ष के अरे लक्ष्मण सरले फेरि ती नानी बिचारा क्लबै बन्द गरेर भाग कुरा सुरु सर एकै दिनमा त्यत्रो पोर्टफोलियो घटेको पनि हो सर होइन टेन्सन हुन्छ मान्छे लक्ष्मी सर म यो सर्ट टर्म ट्रेडर होइन है लङ टर्म इन्भेस्टर हो दस वर्षको लागि लिखितम गरेर म छोडिदिन्छु क्या अरे कति लक्ष्मी सर जति भन्नुहुन्छ त्यति होइन कति पैसा छोड्नुहुन्छ यहाँ कुरा आयो क्या त्यसरी मेरो मसँग भएको पोर्टफोलियो सबै पोर्टफोलियो त किन लिने हो पोर्टफोलियोको हिसाबमा त गाह्रो छ कहिले बेच्ने कहिले आउने होइन होइन त्यो स्टक त पुरै भोलि बेचिदिए सन्डे बेचिदिइहाल्छु नि त्यसको त्यो कति हुन्छ होला त्यो होला नि 10 जति होला
10 करोड जति अलि हुँदैन सर त्यो त्यो होइन होइन त्यस्तो पनि होइन सर होइन फेरि यस्तो पनि भयो नि विश्वास गरिहालौँ भन्ने कुरो पनि होला नि ठिक ठिक है भोलि अब ल पनि भइहाल्यो अब दिपक दाइ लक्ष्मी सर तिनजनाकै मान्छे हो क्या अरे बिस्तार बिस्तार व्यवस्थापन गरौँला भन्न सकिने खालको मात्र छोड्नु पर्यो त्यसो होला होइन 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 त्यस्तो हो सर म त 50 दिन्छु ल लक्ष्मी सरलाई 50 दिन्छु अघि 50 दिन्छु भोलि नै लक्ष्मी सरले पनि 2% पनि दिनुहुन्न महिनामा सकिने जस्तो लाग्यो हजुरले भनेको छ महिनामा त्यसको गाह्रो हुन्छ जस्तो लाग्छ सर मलाई त्यो छ महिनाको त एकदम गाह्रो लाग्यो हजुरको सबैले मिलेर किन पोहोर मैले फागुनमा किनेर साउनमा बेच्दा 150% भएको थियो त्यही भएर 40% त्यो ट्रेड सिक्रेट नभन्नु न सर यहाँ कुरा बार्गेनिङ गर्नुपर्छ कि कति पैसा आउँछ पहिला हेरौँ न पैसाको त्यो 5 लाख 10 लाख रुपियाँ दिएर किन के कामै हुँदैन सर म 50 दिन्छु मैले 50 दिन्छु तर लक्ष्मी सर लिनु पऱ्यो कागज पो गएर मैले पैसा लिएँ भनेर दिने मैले 6-6 महिनामा यति गर्छु भनेर दिनु पर्यो एकदमै डेन्जर कुरा आयो कि क्लब हाउस नै कागज गर्ने कुरा आएछ के भन्न खोजेको कुरा बुझेन तपाईँहरूलाई भयो म बरु अपडेट गराइदिउँला भन्दाखेरि भोलि युट्युबमा फेरि हेर्नुहोस् 2 वर्षमा पैसा डबल बनाउने सूत्र पुरानो लगानी गर्न मेरो त सर 2 आइसकेछ होइन मलाई त अहिले मतलबै भएन 2-3 आइसकेछ मेरो हामी अरूतिर लाग्यौँ जस्तै छ होइन सेयर मार्केटबाट विचलित भएर एउटा सानो क्वेसन छ नि सर हजुरलाई आजको हजुरले मैले त मार्केट समीक्षा पनि हेरिनँ मैले टिभीएस पनि चलाइनँ सर होइन आज मैले त सर मैले त हिजै बोल्दा भनेको थिएँ आज अलिकति बायर सेलर आउँछ कि भन्ने भएको थियो होइन कस्तो भने सेलरहरू अलि हाबी हुन्छ कि सर अलिकति प्रफिट बुकिङको लागि भनेर मैले सोचेको थिएँ तर आज एकचोटि सुरुको उसमा चाहिँ रेड क्यान्डल भयो फेरि ग्रिन हुँदै गयो राम्रै भयो मार्केट त होइन अनि हजुरले आज यसलाई अब हजुर अलिकति नलेज भएको मान्छे हो यो उसमा होइन फन्डा उसमा टेक्निकलमा हामी चाहिँ अलिकति फन्डामेन्टलै हेर्छौँ सर टेक्निकल पनि हेरिन्छ तर फन्डामेन्टलमा फन्डामेन्टल हामी धेरै जोड दिन्छौँ तर तपाईँ हजुर टेक्निकल हेर्ने भयो र मार्केटको अब दिशा कस्तो छ आज बाँदरी ल्यायो भन्ने कुरा चाहिँ मैले ठ्याक्क लास्टमा आएको थिएँ सर मैले ठ्याक्क खोल्दाखेरि गोरु त बाँदर ल्यायो भन्ने मात्रै सुने मैले हजुरको अरू कुरा सुन्नै पाइनँ सर त्यो भएर सर बाँदर ल्यायो भने होइन गोरुलाई ल्याएर ठाउँमा बाँधिएको छ अब कसैले फुकाएर लिएर जान सक्दैन भनेको हो सर हजुरले भनेको कुरा त्यही सुनेको थिएँ त लास्ट म ठ्याक्क लास्टमा आएको थिएँ त सर
अघि हामी कुरा गरिरहँदाखेरि के भयो भन्दाखेरि होइन लक्ष्मी सरले भनेको कुरा खोइ कहाँ जानुभयो ल मेन मान्छे नै हराउनु भयो त मेन मान्छे नै हराउनु भयो त हामीसित एउटा बिजनेस अफर छ क्या त्यो अफर भनेको अर्कै तालको अफर हो होइन त्यो लक्ष्मी सरले दिएको भन्दा पनि हाम्रो डेन्जर अफर हो होइन त्यो अफरमा के हुन्छ भन्दाखेरि त्यस्तै त्यस्तै नै हुन्छ अफर चाहिँ नि अलि डेन्जरै हो मलाई म्यासेज गर्नु नअफर थियो म नपेसम्म मेरो पोर्टफोलियो र मेरो मेरो त तिनजनाको नाममा छ पोर्टफोलियो पनि मेरो म मेरो बुढी र पोर्टफोलियोमा हामीले त यस्तो हुँदैन न न कसैको सिग्नेचर गर्नुपर्ने हुन्छ न कसैले पैसा दियो भनेर गाह्रो मान्नु पर्ने हुन्छ त्यस्तो केही पनि हुँदैन टिएमएसमै हुन्छ सेयरहरू तर त्यो चाहिँ नि कुरा त्यो चाहिँ नि हो र अनि त्यसमा ट्रेडको कति पर्सेन्ट भन्ने खालको कुरा हुन्छ यति पर्सेन्टभन्दा माथि भन्ने स्ल्याब हुन्छ पैसा भागेर जाला भन्ने पनि डर पनि भएन त्यो पनि भएन त्यो कुराहरू होइन अब होइन त्यसमा त्यो यस्तो हुन्छ प्रोफिटको मार्जिनको कुरा हुन्छ प्रोफिट मार्जिन मार्जिन एउटा मार्जिनसम्म यस्तो हो हाम्रो त्यो के अरे अघि कुरा भएको थियो के कसको कुरा भएको थियो यो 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 म्युचुअल फन्डको कुरा भएको थियो म्युचुअल फन्डभन्दा प्रफिट त्यो त्यो जो मान्छेको छ उसलाई पनि प्रफिट हुन्छ हामीलाई पनि अब पर्सनल भएर हामीलाई पनि पर्सनल प्रफिट हुन्छ त्यो चाहिँ दुवैलाई राम्रो प्रफिट हुन्छ तर त्यसमा नेगोसिएट पार्टो चाहिँ के हुन्छ भन्दाखेरि योभन्दा माथिको स्ल्याबमा चाहिँ यति पैसा लाग्छ यतिसम्ममा चाहिँ मिनिमम कस्ट यति हो र यसमा अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि महिनाको कति पैसा चाहिने हो रिक्वायरमेन्ट हुन्छ क्या महिनाको यति पैसा चाहिँ नि कमाउने हो त्यो महिना महिनामै वर्षको चाहियो सर महिना त आफ्नै बिजनेस वर्षको त त्यसलाई लक्ष्मी सरले कि छ छ महिना भनेको म दिन्छु भनेको त सर छ छ महिना त्यो चाहिँ नि कुराहरू हुन्छ होइन यो कुराहरू अरू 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 नै हो त्यसलाई अलि रुल राम्रो फर्मेट पनि छ त्यो अनुसारकै कुराहरू हुने हो एघारदेखि तिनसम्म हामी त्यहाँ बस्नै सकिँदैन सर अब हामीलाई चाहिँ उनीहरूलाई नै हो त्यस्तै त्यस्तै मान्छेहरूको लागि नै होइन कुराहरू चाहिँ नै अब त्यो कुराहरू भयो यो कुराहरूलाई अहिलेलाई यतिकै गरौँ अनि अघि किन मैले गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई लाग्न मात्र होइन त्यो कुरालाई चाहिँ मैले मान्छु हजुर सरलाई एउटा कस्टमर आयो है तपाईँको मैले यहाँ त्यहाँ भनिदिएको छु मेसेज गर्न भनेर कसलाई तपाईँको एउटा कसलाई कस्टमर हो होइन अपडेट टाइममा अघि दिउँसो त अलिकति अपडेट गरेका थियौँ होइन विकली समरी गरिरहँदाखेरि नेप्सेले एउटा लय चाहिँ नि समात्न लय चाहिँ नि समात्न खोजेको छ नेप्सेको र ए यहाँनिर थियो है हामी नेप्सेको विकलीमा हामी अब लगभग लगभग केही समय पश्चात एक महिना अथवा पन्ध्र दिन पश्चात चाहिँ हामी एकदमै लामो ऱ्यालीमा हुन्छौँ है नेप्से लामो ऱ्यालीमा हुन्छ यो कुरा चाहिँ मैले किन मैले अलि ब्याक टेस्ट गरिरहँदाखेरि यो भनेको भए होइन हामी र अहिले डेमा हेरिरहँदाखेरि चाहिँ हामी अलि ठिक ठिकै अस्ति कहिलेदेखि भनौँ न चार पाँच दिन भनौँ 28-29 डिसेम्बरदेखि चाहिँ हामी एउटा नेप्सेको नयाँ ऱ्याली थियो नयाँ कुरा थियो है डे टर्मोलोजीमा
र यो टर्मोलोजी अनुसारको यसको टार्गेटहरू हामी डिस्क्लोज गर्न चाहँदैनौँ होइन, किन टार्गेटहरू डिस्कट हुने र मिट गर्ने बेला बेलामा हामीले वाच गरिरहनुपर्ने भएर यो टार्गेटहरू डिस्क्लोज गर्न चाहँदैनौँ। र के भइरहेको थियो भन्दाखेरि अब हामी अस्तिको बेलामा जतिखेर हामीले कुरा गरिरहँदाखेरि कसरी थाहा हुन्छ नयाँ लो लाग्यो कि लागेन भन्ने खालको कुरा गरिरहँदाखेरि अहिलेको कन्डिसनमा हामी कति थियो डिसेम्बर 13 आजसम्म आइपुग्दाखेरि लगभग 1 महिना जति भयो भनौँ न, कति 9 भएको छ, अर्को दिन खोल्दाखेरि अब 13 नै होला, 3-4 दिनपछि नै खोल्छ होला। त्यतिखेर हामीको बजारको कन्डिसनको कुरा गरिरहँदाखेरि जतिखेर हामीले लो लागेको यो 2280-81 नै लो हो भनेर जब कुरा गरिरहँदाखेरि दोस्रो दिनको क्यान्डलले सपोर्ट गराएको थियो है, त्यो लो हो भनेर, अनि त्यो लो भनिरहँदाखेरि अब हायर लोहरू चाहिँ नि फर्मेसन भएको थियो 2353 र यो अलिकता माथि 2485 हायर लो फर्मेसन भएको थियो र अब चाहिँ नि यो एउटा हिजोको लागि त ठिकै भन्नुपर्छ होइन, आज जुन हिसाबले क्यान्डल फर्मेसन भएको छ हिजो प्रफिट बुक नआएको भए पनि आज आउँथ्यो, जसरी हिजो चाहिँ नि सबै बजारमा रातो भएको थियो नि, ब्याङ्कहरू रातो भइसकेपछि हामीलाई के लागिरहेको थियो भन्दाखेरि यो अलिकता मैले ओपन सेक्रेट पनि भन्थेँ पुरा, आज चाहिँ नि ब्याङ्कहरू बढ्छ कन्फर्म छ, ब्याङ्कहरू बढ्छ भनिएको थियो क्या, लगभग सबै पुरै ब्याङ्कहरू बढेको छ होइन, र आज 43 अङ्कले बजार बढिरहँदाखेरि ब्याङ्क 35 अङ्कले बढेको छ, र हिजो हामीले के भनेको थियौँ भन्दाखेरि यो यसको एकदमै खस्नुपर्ने पोइन्ट जुन ठाउँमा थियो त्यो ठाउँबाटै बजार फर्किरहेको र बजारमा गति छ भनिरहेको हो, र यो चाहिँ नि अब आज हामीलाई 80 अङ्क बढ्नुपर्छ हामीलाई एकदमै कन्फर्म र एकदमै पावरफुल हुनलाई भनेको चाहिँ नि कुरा थियो, त्यसमा पनि छ, तर 80 अङ्क आजै बढ्छ भन्ने कुरा चाहिँ नि थिएन, त्यसपछि हामीले 2 दिनपछि जति बढे पनि हुन्छ भन्दाखेरि जब लगभग बजारले 43 अङ्क बढेको छ र बजारले आफ्नो लयलाई बरकरार राखेको छ भनौँ न, त्यो चाहिँ नि मोमेन्टमको कुरा गर्नुहुन्छ भने मोमेन्टम एकदमै राम्रो देखिएको छ, मोमेन्टम बजारको एकदमै मोमेन्टम छ बजारमा, यो मैले नेप्सेको साइडबाट भनेर अब भोलि पर्सि पर्सिको दिनहरू आगामी दिनमा कति हुन्छ भन्ने कुरामा चाहिँ नि कुरा गर्नुभन्दा पहिला चाहिँ नि के भन्नु भन्दाखेरि लगभग बजार लास्ट टाइम हामीले कुरा गरिरहेको थियौँ, हामी लास्ट टाइमलाई सबै मान्छेलाई त्यो रातो क्यान्डल लागेको थियो, हरियो क्यान्डल नै हो मैले भनेको थिएँ र यो लयले हामीलाई देखाउँछ भनेर भनिरहेको थिएँ, जतिखेर 4 अङ्क क्यान्डलको कुरा गरिरहेको छु, त्यो हप्ता 143 पोइन्ट बढेको थियो र त्यसपछिको अघिल्लो हप्ता चाहिँ नि 4 अङ्क बढेको थियो र आजको हिसाब गर्नुहुन्छ भने 169 पोइन्ट बढेको छ है, नेप्सेको कुरा गरिरहेछौँ र अब नेप्से बिस्तारै विकलीमा पनि एकदमै पोजिटिभ भाइब क्रिएट गर्न खोजिरहेको छ, त्यसको भनेको मतलब हामी लङ टर्ममा चाहिँ नि हामी एकदमै बुलिस हुन्छौँ भन्ने खालको कुरा गरिरहेको, यदि यो हामी लङ टर्ममा बुलिसको सिग्नलहरू देखिन्छ र भयो भने हामी चाँडै भनेको मतलब अब समय त लाग्छ, चाँडै भनेको नै हामी राम्रो यात्रामा छौँ भन्ने कुरा चाहिँ नि बुझिन्छ होइन। अब यो भनिरहँदाखेरि अब अस्ति हामीलाई के भएको थियो भन्दाखेरि ब्याङ्क मन्थली कुरा गरिरहेको छु है, अब मैले अहिलेको यो आजसम्मको दिनको हाफ कति 3-4 दिन कति भयो त्यो मन्थलीको कुरा गरिरहँदाखेरि के भएको छ भन्दाखेरि मन्थलीमा हामीलाई मन्थलीमा पोजिटिभ भाइब आएको छ, मन्थमा पोजिटिभ भाइब किन आएको छ भन्दाखेरि जतिखेर हामीले यो भनेर थियौँ कि 2670-80 जब यो पोइन्ट ब्रेक गर्छ हामीलाई बजारले पोजिटिभ भाइब देखाउँछ भन्ने कुरा भएको थियो, आज लगभग मन्थलीमा त्यही हो मैले के भन्यो भन्दाखेरि 3 दिनमा 167 बढ्यो भनेको, त्यो चाहिँ नि जनवरी महिनाको कुरा गरिरहेको मन्थलीको कुरा गरिरहँदाखेरि अघिल्लो महिनामा हामी 103 अङ्कले खसेको थियौँ है, डिसेम्बर महिनामा हामी 103 अङ्कले खसेको थियौँ भने अहिले जनवरी महिनामा आउँदाखेरि 167 बढेका छौँ, यो कुरा मैले यहाँ जोडेँ यसरी, र हामी पोजिटिभ भाइबमा छौँ भन्ने चाहिँ यति मैले भने, अरू केही क्वेरी छ भने पनि हामी त्यसलाई त्यसरी नै कुरा गरिरहँला र अहिलेलाई यति नै भनौँ, धेरै समरी पनि गर्नु अलि राम्रो हुँदैन कि, यति भन्दाखेरि ठिक हो सर, मेरो आवाज आएको थियो सर, राम्रो देखेछु मार्केट, भोलि चाहिँ मैले के भन्छु भने भोलि 2730 नाग्यो भने सर कहाँ पुग्छ सर मार्केट, भोलि 2730 नाग्यो भने हामी पनि त्यो पोखरा आइहाल्छौँ भोलि राति हेलिकप्टर लिएर, भोलि राति
भोलि र पर्सि त साइडवेज भनेर न्युज आएको छ त मलाई त फेरि होइन सर साइडवेज हुन्न भोलि बढ्छ सर आइतबार हेर्नु न सर आइतबार 87:30 नाग्यो भने सर हामी धेरै माथि पुग्छौँ सर आइतबारको लागि छोडिदिउँ न आइतबारको लागि छोडिदिउँ सर होइन जनवरीको लागि अझै धेरै कुराहरू बाँकी छ यो मैले यो जोडेँ होइन यो कुरामा हजुर सर हजुर पोखरा आउनु भयो भने त म चाहिँ राति 2 बजे चाहिँ स्ट्यान्ड बाई बस्छु नि त फेरि किन सर हजुरलाई स्वागत गर्न नि होइन अनि एउटा कुरा के भएको थियो भन्दाखेरि जब हामी पुलिस डाइभर्जनमा छौँ भनिरहेको कुरा अझै भएको छैन त्यो चाहिँ नि के हुन्छ भन्दाखेरि हेर्दै जाऊँ के हुँदै जान्छ यसको पछि नै म डिस्क्रिप्सन गर्छु त्यो के हुन के हुनुपर्ने थियो र के हुँदैछ भन्ने कुरामा चाहिँ नि यो मैले म्याग्डीको होइन यो कुराहरूलाई पनि त्यसै कारणले बजारमा अलिअलि त्यति धेरै हल्ला नगरिहालौँ भर्खरै त आज कति दिन भयो 5 दिन कि 6 दिन भयो होइन जनवरीको बाँकी छ नि अझै अझै 20-22 दिन त बाँकी नै छ 20-22 भनेको मतलब कतिवटा भन्दाखेरि 18-12-13 कति कति भयो 22मा कति भयो भनेपछि 17-18 क्यान्डल त बन्नै बाँकी छ नि त्यसपछि थाहा हुन्छ कि बजारको गति के हुन्छ भनेर मैले बजारको गति होइन कि जनवरी के हुन्छ भन्ने खालको कुरामा त्यो जोडी होइन यो जोडिरहँदाखेरि ल अब यो कुरा चाहिँ नि मैले अलिकता क्यान्डल वाइज टेक्निकल्ली भन्दै अरू केही क्वारीहरू छ भने भन्नुहोस् होइन यो कसरी कुराहरूमा कसरी क्यालकुलेट हुन्छ भन्ने कुरामा चाहिँ नि बजारलाई छोडिदिए हामी के गर्ने भन्ने खालको कुराहरूमा चाहिँ नि जोडियो ज्वाला सरको ज्वाला सर हजुर सर हजुर हजुर म सुनिरहेको छु हिरो सरको के थियो सरले भनेको निर सरले त राम्रै भन्नुहुन्छ नि अलवेज पोजिटिभ होइन निर सर तर आजको मार्केट अनएक्सपेक्टेडमा मजाले राज भयो है यत्रो ठुलो अङ्कले त अनएक्सपेक्टेडमा मजाले राज भएको यदि होइन मलाई त अनएक्सपेक्टेड थिएन सर मलाई त 80 अङ्क बढ्नु पर्ने थियो सर बढेन के सर हिजोको अस्तिको र आजको बडा ठ्याक्कै एउटै तरिका छ है एकदम स्मुथ तरिका बडा मजा अनि मलाई त एकदम सन्तोष लाग्यो म त आज चलाइनँ सर तर मैले के भन्थेँ आज पनि सेलर आउँछ कि भन्ने लाग्थ्यो सर तर आज चाहिँ राम्रो भयो मार्केट एकदम राम्रो भयो सर आज सेलिङमा किन्ने 10% हान्ने नि सुरुको मैले सुरुकोमा हान्यो त्यसले त आज सर्किटै हाने हान्न खाने खाना पानी धेरै जस्तो स्टकहरूमा त बिहानको घटाइमा किन्ने हो मेरो प्रश्न थियो प्रश्न राख्न मिल्छ कि मिल्दैन के अरे प्रश्न राखौँ कि नराखौँ सर राखौँ न प्रश्न राख्नलाई त के छ र सर प्रश्न त जति पनि राख्न मिल्छ सर कामै के छ तपाईँको अहिले यो विद्यालय उपत्यकाको विद्यालय स्तरमा कोरोना भाइरस सङ्क्रमण फैलिएको भनेर व्यापक न्युजहरू पनि आइरहेको कन्डिसन छ यो कोरोना भाइरस फैलिनु त स्वाभाविक रूपमा राम्रो होइन अनि के यो सेयर मार्केटलाई चाहिँ यसले राम्रो गर्ला त सर होइन सरलाई अब कोरोना भाइरसले सेयर मार्केटलाई के गरेको थियो पहिला सर मलाई भन्नु न सर सरको कुरालाई मैले पहिला राम्ररी सुनौँ अनि त्यसपछि कुरा गर्नु होइन अलिअलि हल्ला अनुसार त सेयर अन्त लगानी भएका पैसाहरू सेयर मार्केटमा आएका थिए र म स्वयंले पनि व्यवसाय बन्द भइसकेपछि त के गरेर बस्ने भन्दा भएको क्यासहरू सेयर मार्केटतिरै लगानी गरेको सेम
आफैले भोगेको कारणले सिप्रजी हजुर फेरि अब त्यो पैसाहरू त फेरि मैले रोकिहालेर आउँछ सर हैन त्यसमा अब तर सरले भन्न खोजेको कुरा चाहिँ नि बजार शेयरमा के रे कोरोनाले गरेर बजार चढेको थियो भनेर भन्न खोज्नु भएको कुरा हो भने भने सरलाई त्यो कुरा मैले चाहिँ कोरोना कारणले बजारलाई चढेको त थाहा भएन नि सर तर हल्का सपोर्ट थियो भनेर म स्वयंले पनि अलिअलि त्यो त अभियसली अब अरू सेक्टर नभएर यतातिर चाहिँ नि काम भएको हो त्यो कुरालाई चाहिँ मैले पनि मान्छु अरू सेक्टर बन्द हुँदाखेरि यो सहज भएर यतातिर काम भएको दाजु सरहरूले के भन्न खोज्दै हुनुहुन्थ्यो ए खास गरी तपाईँले जुन न्युज भन्न छ त्यो न छेउ न टुप्पोको नाम गरेको रिपोर्टर्स नेपाल भन्ने अनलाइनले राखेको उपत्यकाको भनेको छ त्यो उपत्यका नेपालको हो कि अरू देशको ठेगान छैन त्यस्ता हावादारी न्युज चाहिँ हामी विश्वास गर्नु हुँदैन भन्छ बरु सेयर घटे पनि मतलब बस्छ नि कोरोना र मेरो साथीभाइ कोही मरेको सुन्न नपाउँछु उपत्यकै भनेर भित्र गएर हेर्नु भएको छ कि छैन दाजु सरले त्यसलाई काठमाडौँ उपत्यकै तोकेको कन्डिसन छ सर मैले पढेँ सर न स्कुलको नाउँ छ न के छ त्यो सुर्न तालको न्युज छ सर त्यो त्यसलाई त्यस्ता अब न्युजको पछाडि हामी पढ्नु धेरै भ्रम चाहिँ नि के थियो भन्दाखेरि कोरोनाले गरेर सेयर बजार बढेको भन्ने भ्रम थियो क्या धेरै मान्छेहरूलाई त्यो बेतुकको क्वेसन थियो त्यसैले बेतुकको कुराहरू थियो मैले अस्ति नै पनि यसको बारेमा चिर दिइसकेको त्यसैले त्यो कुराहरू होइन हो के अरे कुनै पनि सेक्टरमा बन्द भएको भएर यो एउटा मात्र सेक्टर खुल्लाको भएर मान्छेहरू यतातिर इन्भल्भमेन्ट भएको त हो तर कोरोनाको कारणले नै बजार बढेको भन्ने कुरा चाहिँ नि थिएन यो कुरा चाहिँ नि हो हुन्छ सर त्यो भइसक्यो हो जला सरलाई मैले मेसेज गरेको थिएँ तल पुग्नु भएको थियो के भयो नगर्नु न तपाईँले मेसेज गर्दा तल जानु भन्नुभयो होला उहाँ तल जानुभयो होला खोइ कहाँ पुग्नुभयो खोइ मैले त देखिनँ ल मैले माथि बोलाएको छु ज्वाला सर माथि आउनु न लक्ष्मी सर म हेरेर भन्नुलाई है मलाई मसँग सेयर थिएन भन्ने हेर्नै पर्छ है सर एकछिन म हेर्छु है हेर्दैछु मैले हेरेको टाइम चाहिँ पुरा भइसकेर छ होइन 75 मङ्सिरमा बाँडफाँड भएर छ मङ्सिरले त हिसाब किताब पुगिसकेको छ अब त्यो यो पब्लिकमा कन्भर्ट हुने त्यो लिस्टिङ भएको कारोबार सुरु भएको मितिले कि आइपिओ बाँडफाँड भएको मितिले हुन्छ प्रमोटरहरू लिस्टिङ के अरे प्रमोटरहरू कन्भर्ट हुने बाँडफाँड भएको मितिले सर ए त्यसो भए त कटिसक्यो त बाँडफाँड त मङ्सिर पाउनु है त म यहाँ हेर्छु मङ्सिरको कति कति छ कसको कसको भन्नु न कसको भन्नु त उसमा हेरौँ न इक्रा हेरौँ न मङ्सिर 25 बाँडफाँड जोसी हाइदो पाहरूको हेर्दैछु सर त्यो इक्रा नेपालको आइपिओ आउँदैन भनेको मङ्सिर 25 बाँडफाँड गरेर छ त्यो हिसाबले त मङ्सिर भनेपछि त सिद्धिसक्यो अस्ति नै आइसक्यो नि होइन ज्वाला सर इक्रा नेपालको आइपिओ आउँदैन भनेको हामी कमान ठाउँको हामीलाई आउँदैन सर नेप्सेको नि आउनुपर्ने हामीलाई आउँदैन यस्तो यस्तो सेयर प्लान आइपिओ सर यसो आउनुपर्ने यसको निफान हुने अर्को यो कनेक्ट आइपिएसको पनि हामीले सर अलिअलि खान पाउने हो आउँदैन सर हामीलाई यस्तो
राष्ट्रिय वाणिज्य ब्याङ्क आउनुपर्ने आउँदैन आउँदैन यस्तोको हामीले कहाँ मौका आउँछ सर. ब्रोकरहरूको पनि टाइप गरेर ब्रोकर आइपिओ निकाल भन्नुपर्ने हो. सुनसान भयो त नि सर. जोशीकै खोले खोजिरहेको हो सर मैले. त्यो हिसाबले चाहिँ बाँडफाँड भएको मिति चाहिँ मङ्सिर 25 रहेछ. पब्लिकमा लिस्टिङ भएको डेट चाहिँ रहन्छ त्यहाँ भेटिँदैन होइन. अब बाँडफाँड भएको मितिले हुने हो भने चाहिँ मङ्सिर 25 नै बाँडफाँड भएर छ क्या. हो मङ्सिर 25 मै भएको हो त बाँडफाँड चाहिँ हो. एलोटेड भने चाहिँ एलोटेड भने बाँडफाँड भएको त होला नि होइन. हो हो एकदमै हो. मङ्सिरमै गरेर लक्ष्मी लक्ष्मी सर जोशी हाइड्रो पब्लिक अफरिङ अफ युनियन अर्डिनेरी सेयर्स फेस भ्यालु 100 जनरल पब्लिक फ्रम टुडे 2 डिसेम्बर 2018 2019 2020 2021 भइसक्यो सर. यसको त मङ्सिर 16 रहेछ आइपिओ आएको. मङ्सिर 25 गते बाँडफाँड भएर छ. सिद्धो सिद्धो त्यही भएर यसको सायद यसको सेलिङ होइन एकदम चाहिँदैन यसलाई एकदम पहिले पास गरिसकेको हुन्छ त्यही भएर सेलिङ आएको जस्तो लाग्छ मलाई. यसको नगर चुप्प चप्पै ल्याए जस्तो लाग्यो मलाई. यो नोटिस निकाल्नु पर्ने थियो उनीहरूले नोटिस. हो यो सेलिङ अलिक म्याक्सिमम आएको जस्तो लाग्यो मलाई सर. पर्खिन है त्यसपछि ब्रोकरलाई सोधौँ है त यसको के हो भनेर. हो त्योभन्दा पहिला भोलुम छैन सर. यो तपाईँको 26 डिसेम्बरदेखि म्याक्सिमम् सेलिङ र बाइङ देखिन्छ यसमा. त्योभन्दा अगाडि भोलुमै छैन. 298 है यहाँनिर एकदमै छ है. यो 26 डिसेम्बरदेखि ठ्याक्कै 3 डिसेम्बर सर सुरु छ. 27 डिसेम्बर हो हो ल यही दिन नै हो ल ठिक भन्नुभयो. चुरको खुट्टा काट भने यहाँनिर निस्क्यो सर काट. हो त्यसपछि चाहिँ भोलुम म्याक्सिमम देखिन्छ यसको. किन भन्दाखेरि हेर्नु न कहिले पनि त्यत्रो ठुलो भोलुम नै आएको छैन क्या. बेमौसम बर्सात भयो सर सरले सही भन्नुभयो. यो हल्ला नोटिस निकाल्नु पर्ने खास कम्पनीले तर बिनाले चुपचाप के अरे लक्ष्मी सर त्यो कन्फर्म हो ढुक्क हुनुहोस् नि सर. सर हजुरलाई फेरि त्यो एजिएम हुँदैछ हेर्नु त भोलम कति आएको भनेर मैले निरसरलाई नि भन्थेँ त्यो बेला जोशीको त हजुरलाई मैले भनेको लक्ष्मी सरले पनि मलाई एजिएम हुँदैछ भनेको त्यो मैले भोलम हेरेको यति धेरै आएको थियो भोलम त्यो दिन. र जोशी योभन्दा अगाडि पनि घटना दिएको थिएन करेक्सन अब जोशी हाइड्रो त्यो पनि नोटिस गर्नुहोस् फेरि. एकदमै टेक्निकली एकदम बाई बाई गर्दै साथीहरूले
जोशीलाई जोशीको मैले पत्ता लगाइदिन्छु ल हजुर त्यो 21 डिसेम्बरको होला है त्यो हेर्नु त कति 21 मैले नवराशरलाई माथि बोलाएको छु नवराशर त्यो जोशी हाइड्रो पावरको कि कन्भर्जिङ भइसकेको हो सबै के भन्छ पब्लिक भइसकेको हो सर नवराशरलाई मैले बोलाएको छु माथि सर प्लिज यो कन्फ्युजन धेरै भयो सर कस्टिङ आइदेखा नै यिनीहरूले युपिसिएलको फेब्रुअरी 6 हो कि जनवरी 6 जस्तो लाग्छ मलाई दुइटामा एउटा हो मैले अब अझै सरलाई नै बोलाउनु पऱ्यो माथि यसको बारेमा फाइनल गर्नलाई त्यो मान्छे त अब रातितिर भेट्ला अहिले अझै सर कता हुनुहुन्छ अझै सरलाई नै बोलाउनु पऱ्यो माथि एक साथमा लिस्टिङ हो रे सर त्यसको त एक साथमा लिस्टिङ भएको अरे सर एक साथ भनेको त तर त्यहाँ भोलुम जसरी आएको छ सर त्यहाँ चाहिँ नि अलिकता त्यही होला सर त्यस्तो भोलुम त नआउनु पर्ने हो अनि अब जोशीको पनि फेब्रुअरी 6 जस्तो लाग्छ मलाई ए जोशी भने सरी युपिसिएलको पनि युपिसिएलको युपिसिएल पनि याद गर्नुपर्छ यस त्यो मान्छेलाई भेटेन सर म नत्र भए त्यसलाई पत्ता लगाइदिन्थेँ यो म फाइनल गरिदिन्छु सर जोशीको केही छैन सर जोशीलाई तर त्यहाँ भोल्युम चाहिँ धेरै ठुलो आएको भएर चाहिँ नि सही हो सर अब यो कुरालाई अहिले गोप्य होइन ओपन नै राख्थ्यौँ सर यो विषय त उसमा मेन पर्सन लाइनमा जोडिने भनेको होइन र अब हामीले भनेको चाहिँ नि कहिले ऊ भएको हो भन्ने खालको कुरा गरेको होइन युपिसिएलको भोल्युम त सर आएको युपिसिएलको भोल्युम त आएको रहेछ कतिको हो होइन कति लागेर 366 जन भनेपछि जे भए पनि युपिसिएलले चाहिँ नि कमाउने भएछन् सर यिनीहरूको डर छ नि त्यही हुने के जनवरी 6 अरे उसको जोशी हाइड्रोको त्यही त अब युपिसिएलको जोडिसक्यो अरे 12 मेगावाटको हो युपिसिएल 6 तारिखै भए पनि अब आउँदाखेरि त आइहाल्यो नि 6 तारिख भए पनि आयो मुसिन 25 भए पनि अखिलदेखि आयो होइन 6 तारिख हुँदाखेरि पनि त्यहाँ धेरै भयो आइसक्यो के त्यो कन्भर्ट भइसक्यो युपिसिएलको त 11 मेगावाट हो सर
बाह्र मेगावाट अर्को त के दुर्दी कुनै खारे खोला यो खारे खोला एघार मेगावाट छ यो ए बाह्र खेलाडो उसको दाइहरूको के दुर्दी ख के भन्ने यो खारे खोला युपिसेल भनेको यो पनि सिडिबी हाइड्रो फन्डकै लगाइन्छ यसमा पनि सर सिएचडिसीको लगाइन्छ ए ए ए हेलो निर्जी नमस्ते निर्जीलाई नमस्ते निर्जीले नमस्ते भनौँ न के छ सुनौ न ठिक छ निर्जी ठिक छ हजुरको के छ निर्जी मेरो त एकदमै ठिकठाक छ हाम्रो प्रकाश वर्गमा के भनिरहनु भएको थियो हजुर निर्जी हजुर प्रकाश वर्गमा के भनिरहनु भएको थियो भन्ने कुरा भयो बुम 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 रे प्रकाश सरले नि अब ए बुम बुम भन्न थालिसक्नु भयो ए बुलिस बुलिस भन्दै बुढा प्रकाश सरले नै बुलिस भनिसकेपछि त पुरा सिद्धिहाल्यो नि अब यो कत्रो रहेछ हेलो हिरो सर मनोज भाइ नमस्कार नमस्कार हिरो सर के छ हिरो सर सुनाउनुहोस् के गर्नु भयो आज टिएमएस त खोल्नु भएन होला आज है खोलिन मैले सर तपाईँले कसरी थाहा भन्नुभयो तपाईँ त एकदमै डेन्जरै हुनुहुन्छ त अघि सुन्नु होला नि सर यहीँ तल बसेर होइन होइन थिइनँ सर थिइनँ म तपाईँले हिजै भन्नुभएको थियो यो कुरो त्यो पनि राम्रै छ हिजैदेखि भन्नुभएको थियो उहाँले चाहिँ म टिएमएस खोल्दिन है भनेर ल अब कुरा आयो होइन कुराले के भन्यो के भन्यो होइन आज नि सरको दिन राम्रै भयो होला नि मेरो त अब दिन भर्खरै त किन्ने बेला आएछ मेरो त भर्खरै बेला आएको छ त्यसले राम्रो भइहाल्छ नि सर ल बधाई छ निर्जी बधाई छ हामीलाई त तिन महिना राम्रो भए पनि पुगिहाल्छ नि सर हामीलाई हब्बिसेबाट गर्दा किन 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 भन्ने अनि अब अहिलेसम्म किने छैन भन्ने हजुर होइन मैले त्यतिखेर त हामीले बेच्या पनि थिएन किन किन भने होइन एभरेज गर्नु भनेको किन किन भनेको छैन सर मैले कहिले पनि किन बनाएको छैन 2600-2800 पनि किन्ने बेला भएको छैन भने हो तर पछिल्लो चोटि आउँदाखेरि मात्र किन्नुपर्छ भने हो एभरेजिङ गर्नुहोस् भन्ने कुरा गरे हो हामी त्यस्तो भनेर गर्नु नै छैन हजुरले भनेर नाफा भन्ने सर धेरै नै मैले त किने नि मैले 2430 सिद्धिएको नि पैसा सर हजुरलाई मैले भन्थेँ नि त तर 2200 जब 80 किन्ने पैसा नभएको थियो त्यो दिन त्यही पनि बाइसी त हाम्रो नेताजीको भाषणले गरेर आएको हो सर अलिअलि धेरै चाहिँ किन्न पाएन 8-10 lakh चाहिँ किन्न पाइयो हाम्रो हिरो सरलाई चाहिँ ठ्याक ठ्याक थाहा होइन हाम्रो कमल सरलाई बोलाउँदैछु मैले अर्याल सर माथि आइदिनु पर्यो कमल सर तपाईँ बिनाको यो सो अप्रुभ भयो कमल सर नमस्ते नमस्ते म गीति कुर्दै सर नमस्ते कमलजी
गिटी कुर्दैछु गिटी क्यों मार्केट अब दनादन हुने भयो क्या एकदमै डेन्जर डेन्जर म्यासेज आएको छ होइन मलाई यहाँ एउटा मैले म्यासेज कमल सर जवाब दिनु होला सिजिएस लिँदा ठिक हुन्छ कि एनआरआइसी यस्तो सल्लाह दिनु होला कि तपाईँको नजरमा सिएचएस भन्ने यसो हामीलाई पनि आइडिया दिनु होला भन्नुभएको छ हटबी खाएर मरम कि मुसाबिक ट्राई गरौँ भन्ने जस्तो कुरा हर्पी खाएर त मर्दैन होला मुसाको मुसाबिसलाई पनि चाहिँ पुरा त्यो छदनलाई काम लागेको छ हर्पिक त कमलजी कहाँ त्यसरी हुन्छ सर एउटा सुन्नु न जोग है मेरो एउटा हेलम्बुको मान्छे आएछ है चुवा चाहिँ कहिले नदेखेको बङ्गुर गरे नदेखे रहेछ त्यसले ठ्याक्क काठमाडौँ आएको च्वाँचे देखेछ त यस्तो च्वाँचेलाई हेरेछ यस्तो मुख हेर्दा सुँठ जस्तो पनि देखेछ पुच्छर हेर्दा मुसा जस्तो पनि देखेछ अनि त्यसले भने सोधेछ त साथीलाई हो साथी के हो यो हात्ती दुब्लाको हो कि मुसा मोटाको हो भनेछ त्यस्तै हो सही दिएछ